शिक्षकको अनावश्यक रूपमा डिएनए परीक्षण गर्दै हिँड्ने कुरा राम्रो छैन, त्यो दिने अधिकार विपरीत हुन्छ। कानुनको कार्यान्वयन गर्दाखेरि डिएनए मात्र होइन आरएनए पनि परीक्षण गरौँला, फोरेन्सिक ल्याब पनि यही मन्त्रालय अन्तर्गत छ, सातैवटा प्रदेशमा छ, यो गर्ने हो। खालि विद्यालय समयमा शिक्षकले पठन पाठन गर्ने कुरोमा ध्यान दिने र तीन प्रकारका सुधार, भौतिक पूर्वाधारमा सुधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार, यी तिनवटा कुरामा ध्यान दिएर अगाडि बढियो भने विद्यालय सुधार्न सकिन्छ। भनेपछि ऐनमा भएको कुरा हामीले पटक पटक भन्छौँ, यो कार्यान्वयनमा फितलो भयो भने चाहिँ अब मैले कार्यान्वयन गर्न लाग्दाखेरि अब खुट्टा किन कमाउने? नागरिकलाई हामीले भन्न सकेका छैनौँ। शिक्षा मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु, दरबन्दीको फुलफिल देशका सबै ठाउँमा पुर्याएर वा अरू तरिका अप्नाएर विद्यालयमा सबै चाहिँ विद्यार्थीहरूलाई निस्केको पुर्याउनुको निम्ति हामी कहिलेदेखि सुरु गर्छौँ? हाम्रो राष्ट्रिय परीक्षा बोर्डको निर्देशिकै छैन। माननीय शिक्षा मन्त्रीजी यहाँ हुनुहुन्छ, देशभरिका सामुदायिक कलेजहरू अधिकांश चल्ने स्थितिमा छैनन्। यो त यहाँहरू सबैले नै लेखेको पारित गरेको 2068 नयाँ संविधान आउनु अगाडि, संविधान आइसकेपछिको कुरा हो यो। भनेपछि यस यो चाहिँ नि हामी सबैले यसमा काम गर्नु नै पर्छ, कानुनको कार्यान्वयन गर्नु नै पर्छ। र खोल्दै गएका विश्वविद्यालयहरू, प्रदेशकै खोलेका विश्वविद्यालयहरू, नचलेका अप्ठ्यारोमा परेका सामुदायिक क्याम्पसहरूलाई जोडेर र यस उसलाई लिएर एउटा पोलिसीमा हामी अगाडि बढाउँ र उच्च शिक्षा ऐन छिटो ल्याउनको निम्ति अनुरोध गर्दै। अब त्यो कसैले अदालतमा मुद्दा राखेर रा, अदालतले चाहिँ नि यता बनाऊ भनेर भन्नुपर्ने अवस्था त आउन दिनु भएन। विशिष्टीकृत गर्ने, उच्च शिक्षालाई विशिष्टीकृत गर्ने र यही अप्ठ्यारोमा परेका सामुदायिक क्याम्पसहरूलाई मज गरेर हुन्छ या कुन तरिकाले हुन्छ सम्बन्धित विश्वविद्यालयमा गाभ्ने र एउटा सिस्टमलाई लैजाने कुरामा अगाडि बढाइयो भनेदेखि उच्च शिक्षालाई सुधार गर्न सकिन्छ। अलिकति बढी चाहिँ त्यतापट्टितिर ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। मन्त्र हामीले शिक्षामा एकदम बढी छलफल गरौँ, तर विज्ञान तथा प्रविधि त्यति नै महत्त्वपूर्ण विङ छ यो मन्त्रालयको। त्यसमा पनि हामीले यसपालि हामी साइन्स एन्ड टेक्नोलोजी भन्छौँ, कहाँ छौँ त, हाम्रो बेस लाइन कहाँ छ, हाम्रो कुन कुन क्षेत्रमा चाहिँ साइन्स एन्ड टेक्नोलोजीको रिच पुगेको छैन, त्यसमा हामीले बेस लाइन बनाएका नरहेछौँ नि त। त्यो 9-12 विद्यालय शिक्षामा र उच्च शिक्षामा हामीले प्राविधिक विषय जोड्ने भनेका छौँ र त्यो भनेको शिक्षालाई सिपसँग जोड्ने, सिपलाई चाहिँ श्रम र उत्पादनसित नजोड्ने हो भने खालि चाहिँ पढाइको मात्रै आधारमा शिक्षालाई अगाडि बढाइयो भनेदेखि देशले प्रगति गर्न सक्दैन। त्यस मलाई एउटा ध्यान आकर्षण पत्र दिनुभएको थियो, ती शब्द हुबहु कपी पेस्ट नै यो सदनमा सुन्न पाउँदा खुसी लाग्यो, जनताको आवाज बोलिएको छ। त्यसो भएको हुँदाखेरि अरू कुरामा भहकाउन नलागिकन मन्त्रालयको चाहिँ मुख्य काम भनेको चाहिँ शिक्षकलाई इम्पावर गर्ने, शिक्षकलाई खुसी बनाउने, शिक्षकलाई खुसी बनाएर विद्यालयमा पुर्याउने, दरबन्दीको व्यवस्था गर्ने, तालिम सिकेको छैन जानेको छैन चाहिँ जान्नु भएको छैन शिक्षकहरूले भनेदेखि ट्रेनिङ दिने हो। म यो रोस्टर मार्फत सबैलाई स्पष्ट गर्न चाहन्छु, शिक्षा विधेयक मन्त्रालयमा अड्केको छैन, सरकारसँग छैन, मेरो हातमा छैन, यी सबै कुरा चाहिँ टुङ्गाउनुतिर लागौँ। सदनमा पेश भइसकेको छ, सदन मार्फत समितिमा गइसकेको छ, सांसदज्यूहरूसँग छ, पेन्डिङ भएका शेष समस्याहरू त हल गर्नु पऱ्यो नि। यो वर्ष पनि थपिएको छ, अर्को वर्ष पनि थपिएको छ, अर्को वर्ष पनि थपिएको छ, यस्ता कुराहरू चाहिँ हल गर्नुको निम्ति नेपाल सरकारले सम्बन्धित ठाउँबाट गम्भीरतापूर्वक ध्यान दियोस् र यसको लिडिङ रोलमा मन्त्रालयले चाहिँ भूमिका खेलोस् भन्ने। मन्त्रीको काम के र सदनको काम के हो यो हामीले जनतालाई स्पष्ट गरिदिनुपर्छ, यसमा भ्रम फैलाउनु हुँदैन। यो पढ्दै कमाउँदै जस्ता कार्यक्रमहरू मैले अलिअलि सरेर त हेरेँ, यसले राम्रै गरेको छ, केही विद्यालयहरूमा अनुगमन गर्न गएको थिएँ। पढ्नेको अतिरिक्त कमाएर बुवालाई थोरै रकम भए पनि दिएका उदाहरणहरू राम्रो गर्नेहरूले पेस गरेका थिए र यसमा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो इन्ट्रेस्टिङ छ, यो पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटमी होइन, हामीले राजनीति र प्रशासनको दुविधा भन्छौँ नि एउटा, हामीले कर जब तलब भत्ता खान्छौँ हामी अहिले पनि होइन, अथवा प्रशासनले जब तलब पाउँछ भत्ता पाउँछ त्यो त एउटा निश्चित समूहले मात्र तिरेको कर होइन नि त, होइन त्यो सबैले तिरेको कर हो। त्यस भएकोले त्यो भएकोले शिक्षकहरू पनि एउटा उच्चतम प्रशासनको उच्चतम बिन्दुमा हुनुहुन्छ, त्यस कारण दलीय राजनीतिबाट चाहिँ नि यो टाढा लानै पर्छ। मान्यज्यूले केही मान्यज्यूहरूले ट्रेड युनियनको खारेज गर्ने पनि प्रस्ताव गर्नुभएको छ, यसमा म आंशिक रूपमा यहाँहरूबाट यहाँहरूसँग
आई अग्री किनभने कन्स्टिट्युसनले नै राइट टु यु कलेक्ट भन्ने कुरा प्रोटेक्ट गरेको छ, तर यो पेसागत हकितको लागि हो, पेसागत हकितको लागि इन्डिभिजुअल्ली उठ्नु पाउनु पर्यो, न कि राजनीतिक दलको प्लेटफर्मबाट। यसमा यो कार्यान्वयन गर्ने बेलामा मलाई साथ दिनुहोला, यो कार्यान्वयन गर्ने बेलामा कसैलाई खुट्टा कमाउने चाहिँ नि छुट छैन जस्तो मलाई लाग्छ। त्यसपछि हाम्रो निर्माण भएको एउटा अर्को भाष्य छ, नेपालमा दुई तहको शिक्षा छ भनेर, गरिबको छोराछोरीले मात्रै सामुदायिक विद्यालयमा पढ्छ भन्ने एउटा भाष्य यो सदनमा पटक पटक सुन्ने समयमा पनि धेरैचोटि सुनियो, पहिलाको बजेट छलफलमा पनि सुन्यो, यसमा पनि अलिअलि चाहिँ सुनिएछ। यसले के बनाइदियो भन्दाखेरि यो प्राइभेटमा अथवा बोर्डिङमा छोराछोरी पढाउनुलाई चाहिँ नि एउटा प्रतिष्ठाको विषय बनाइदियो, यो एस्पिरेसनल प्राइभेट स्कुल एजुकेसन एउटा एस्पिरेसनल प्रडक्टको रूपमा हामीले जति त्यो भन्दै गर्छौँ त्यो त्यति नै स्थापित हुँदै जान्छ। अब हामीले सोच्नुपर्ने चाहिँ नि जब कुनै कुरालाई प्रतिष्ठासँग जोड दिन्छौँ त्यसले खास फाइदा चाहिँ कसलाई पुर्याइरहेछ त, यो निजी स्कुलका सञ्चालकहरूलाई पक्कै पनि फाइदा पुर्याइरह होला होइन, यो अभिभावकहरूलाई कस्तो प्रेसर दिँदैछौँ हामीले, यो कानुनी प्रश्न यो यो नीतिगत मात्र नभइकन नैतिक प्रश्न पनि हो कि जस्तो लाग्छ। हामीले ध्यान दिनुपर्ने यो यो ऐनमै लेखेको कुरामा चाहिँ नि हामीले ध्यान दिनुपर्ने यो ऐनपछि बनेको नियमावलीमा यो जुन 10% छात्रवृत्ति दिनुपर्छ 12% जुन तहको त्यसमा हामीले ध्यान केन्द्रित गर्नुपर्ने त्यो पनि हामीले गर्दैछौँ र हामीले सर्कुलर पनि सबै ठाउँमा पठाए पनि छौँ। यसमा अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा 70% हाम्रा बालबालिकाहरू नेपालका सबै बालबालिकामा 70% चाहिँ नि हाम्रा सामुदायिक विद्यालयहरूमा हामी पढाउँछौँ, उहाँहरू पढ्नुहुन्छ। तर हालसाल भएको नेपाल जीवन स्तर सर्वेक्षण नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेमा के देखाएको छ भन्दा नेपालको करिब 20.27 यो करिब 20% जनसङ्ख्या चाहिँ नि गरिब छन् भनेर यो सर्वेले देखाउँछ। अब हामीले चुज गर्नु पर्यो कुन चाहिँ तथ्य सही हो कुन चाहिँ भाष्य सही हो, के गरिबका मात्रै छोराछोरी सामुदायिक स्कुलमा पढ्छन्, त्यो हो भने त 70% गरिबी छ त हाम्रो देशमा, कि त त्यो सर्वे रङ भयो कि त यो प्रतिशत रङ भयो। तर हरेकचोटि हामीले यो दुई तहको शिक्षा छ यसमा यस्तो छ भन्दै गर्दाखेरि सबभन्दा फाइदा पुग्ने निजी स्कुलका सञ्चालकहरूलाई नै हो र सबभन्दा प्रेसर पर्ने अभिभावकहरूलाई हो, किनभने यसलाई हामीले प्रतिष्ठासँग लगेर जोड दिन्छौँ। अवश्य नै हाम्रा निम्नवर्ग अति निम्नवर्ग विपन्न वर्ग र मिडल क्लास पनि सामुदायिक विद्यालयमै पढ्छन्, त्यसैले यो जुन भाष्य निर्माण भएको छ यसलाई चाहिँ हामीले चिर्नु नै पर्छ यदि हामीले सामुदायिक विद्यालयको उत्थान गर्ने हो भने। तर दुई तहको शिक्षा चाहिँ नि कहाँ छ जस्तो मलाई लाग्छ भन्दाखेरि एउटामा तालाबन्दी हुन्छ, स्पेसली उच्च शिक्षामा हेरौँ, कुनैमा व्यवस्थापन समितिको इलेक्सनकोमा गोली चल्छ अर्कोमा चल्दैन, एउटा स्कुलमा नेपालको झन्डा फर्स्टमा थाहा हुन्छ अर्कोमा पार्टीको झन्डा पहिला थाहा होला, यो फरक छ, यो हो दुई तहको शिक्षा मैले देखेको। त्यसकारण अभिभावकहरूले किन बोर्डिङ राम्रो निजी राम्रो भन्छ भन्दाखेरि यो एउटा कुरा यो पनि होला, एउटामा तालाबन्दी हुँदैन एउटामा गोली चल्दैन अर्कोमा चल्छ। त्यसकारण हामीले यसमा एकदम गम्भीर भएर लाग्नुपर्ने जस्तो लाग्छ, यो बजेटको छलफलमा यो पनि कुरा उठेकोले मैले राखेँ। अर्को शिक्षाको गुणस्तर, यो एकदम महत्त्वपूर्ण विषय हो, गुणस्तर भनेपछि हामीले केलाई मान्ने र गुणस्तर मापन गर्ने तरिका के हो, कसले मापन गर्छ र त्यसलाई संरचनात्मक रूपमा कसरी बलियो बनाउने, यसमा चाहिँ नि हामीले एकदमै निर्मम भएर समीक्षा गर्नुपर्छ। गुणस्तर भनेको यो 10 कक्षामा ए ल्याउनेलाई गुणस्तर भन्ने हो कि अथवा त्यो 12 क्लासमा सिए ल्याए पनि आफ्नो खुट्टामा उभिन सक्ने मान्छेलाई गुणस्तर भन्ने त्यो शिक्षालाई गुणस्तर भन्ने हो कि के हो, यो विषयमा चाहिँ नि मैले यो अहिले सार्वजनिक भइसकेको यो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको यसको एउटा म यो चाहिँ नि सदनमा नै छलफल चलोस्
भनेर मैले अनुरोध पनि गर्न चाहन्छु. यसमा के लेखिएको छ भन्दाखेरि, यदि गुणस्तर बढाउने हो भने एउटा निजी र सार्वजनिक विद्यालयको व्यवस्थापन र गुणस्तर बढाउने हो भने के लेखेछ भन्दाखेरि, शिक्षक, प्राध्यापक, कर्मचारी, सेना, प्रहरी जस्ता सरकारी ढुकुटीबाट तलब तथा भत्ता खाने तथा विद्यालय व्यवस्थापक एकदम एवं विद्यालय प्रेमीहरूका सन्ततिलाई निजी विद्यालयमा पढ्नै नदिनु भनेर यसमा लेखेको पनि छ. यो शिक्षा विधेयक छलफल हुँदै गर्दाखेरि यो आस्पेक्टमा हामी कहाँ स्ट्यान्ड गर्छौँ, हामी कति कुन लेभलमा गएर सार्वजनिक विद्यालयलाई चाहिँ नि सुधार्न खोज्छौँ भनेर यो चाहिँ नि यो छलफल होस्. म मान्य विनिता कठायतले यो राख्नु पनि भएको थियो बजेट छलफलमा, म धन्यवाद पनि दिन चाहन्छु. र यो प्रतिवेदन चाहिँ नि एकताल छलफल होस् भनेर म उहाँसँग अग्री पनि गर्छु. र यो एकदम एकदम यो महत्त्वपूर्ण विषय, किनभने हामीले निजी सामुदायिक भनिराख्दाखेरि यो सदनभन्दा बाहिरको कुरा भयो. जब हामीले त्यो सेन्टेन्स त्यो वाक्यमा कुरा गर्छौँ त्यो ठ्याक्कै यहीँ आउँछ, किनभने हाम्रा छोराछोरी चाहिँ कहाँ पढ्ने त, हाम्रा छोराछोरीलाई कहाँ पढाउने, त्यो विषय आउँछ. त्यसकारण आफैबाट नै सुरु गर्नु होला, गर्नु पनि पर्छ. त्यसपछि अर्को यहाँ एउटा अर्को भाष्य पनि के निर्माण हुँदैछ भन्दाखेरि, शिक्षकलाई दुःख दिन थाल्यो भनेर एउटा तिन चारवटा मन्तव्य पनि सुनियो. शिक्षकलाई राजनीति छोड्नुपर्छ, कानुनको इम्प्लिमेन्टेसन हुनुपर्छ भन्दाखेरि दुःख चाहिँ नि कसलाई भएको हो म बुझ्दिनँ. शिक्षक बिना कुनै मापदण्ड, बिना कुनै निर्देशिका शिक्षकको सरुवा भइरहेको थियो त्यो अनुसूचीको ढाँचा अनुरूप मात्रै भनेपछि, अहिले त सबैको लागि एउटा ओपन रुल छ, त्यो रुल आउँदाखेरि कसलाई गाह्रो भयो त, त्यसलाई पनि परिमार्जन गर्न सक्छौँ, त्यसमा स्पेसल केसेसहरूलाई इन्कर्पोरेट गर्नलाई चेन्ज गर्न सक्छौँ, तर गाह्रो चाहिँ कसलाई भयो. शिक्षकहरूको मनोबल वृद्धि गर्ने यो पनि मेरो जिम्मेवारी हो. र यही कुरालाई मध्यनजर राखेर म केही निवेदन गर्न चाहन्छु, किनभने शिक्षा क्षेत्र उकास्ने हो भने शिक्षकहरूको मनोबल वृद्धि गर्नु नै पर्छ. हामीले तिन चारवटा कुरा थाल्ने गरेका छौँ. एउटा शिक्षकको रिटायर हुँदाखेरिको पेन्सन पट्टा, त्यो पनि जहाँ जुनसुकै जिल्लामा उहाँ रिटायर हुनुभयो भने काठमाडौँमै आएर उहाँले पेन्सन पट्टा बनाउनुपर्छ. यहीँ आएर सबै कागज दिएर मिलेन भने फेरि आफ्नो समन्वय इकाइमा गएर फेरि त्यो कागज मिलाउनुपर्छ. त्यसलाई डिजिटल रूपमा लग्न मिल्छ कि भनेर मैले सामान्य प्रशासन मन्त्रीज्यूसँग कुरा गरिसकेँ, एक तहको सहसचिवहरूसँग कुरा गरिसकेँ, त्यसलाई सहज बनाउन सकिन्छ कि भनेर. दोस्रो, शिक्षकहरूको वित्तीय विकासको लागि शिक्षक पोर्टल मार्फत हरेक शिक्षकले मलाई चाहिँ नि यसमा ट्रेनिङ देऊ न है भनेर चुज गर्न पाउने गरी, र शिक्षकहरूको वित्तीय विकासको लागि जुन तहको कस्टमाइजेसन चाहिन्छ न कि सोल डोलमा, त्यसकोमा हामी काम गर्दैछौँ. यसको लागि बजेटमा पनि प्रारम्भिक बाल विकासका शिक्षकहरूको लागि विशेष तालिमको बजेटै पनि राखिसकेका छौँ. र हामीले शिक्षकहरूलाई मासिक रूपमा तलब जानको लागि हाम्रो विषयगत समितिमा पनि कुरा राखेर रा एक लेभलको प्रतिबद्धता लिइसकेका छौँ, ताकि हरेक महिना शिक्षकहरूले आफ्नो हातमा तलब पाउन सकुन् भनेर. शिक्षकहरूको तलब बढाउने माग जायज छ, तर तलब बढाउने भनेको केसको लागि, डिस्पोजिबल इन्कम बढाउनको लागि, क्रय शक्ति बढाउनको लागि. यसमा हामीले के काम गरेका छौँ म बताउन चाहन्छु. हामीले नाडा लगायत हाम्रो यातायात व्यवसायीहरूसँग शिक्षकहरूको लागि स्पेसल केही गर्न सकिन्छ कि, हामीले एनआरबी नेपाल राष्ट्र ब्याङ्कसँग पनि शिक्षकहरूको लागि सुलभ ऋण दर मिलाउन सकिन्छ कि, यसमा पनि संवाद चलाइसकेका छौँ, त्यसको लागि प्रपोजल पठाउँदैछौँ. हामीले नेपाल टेलिकम अथोरिटीलाई पनि हामीले प्रपोजल पठाइसकेका छौँ, शिक्षकहरूको लागि स्पेसल प्याकेज ल्याउन सकिन्छ कि, उहाँहरूको तलब बढाउन नसक्दाखेरि उहाँहरूको खर्च घटाउन सकिन्छ कि भनेर त्यसमा हामीले ध्यान दिइरहेका छौँ. तर शिक्षक यस्तो सम्मानित पेसा हो, यसलाई सरकार मात्र होइन कि सम्पूर्ण नेपालले कसरी सपोर्ट गर्ने, किनभने शिक्षक राम्रो भयो भने, शिक्षकहरू गुणस्तरयुक्त शिक्षकहरू अपटुडेट भयो भने बल्ल त्यो ज्ञान विद्यार्थीहरूमा जान्छ भनेर यसमा काम गरिसकेका छौँ. शिक्षक पेसालाई आकर्षित, मर्यादित, सम्मानित र आत्मसन्तुष्टिको अनुभूति गराउने किसिमले कसरी अगाडि बढाउन सकिन्छ भन्ने म गृह कार्य गर्दैछु. यहाँहरूबाट पनि रचनात्मक सुझाव गर्नुहोला, यो म रिक्वेस्ट पनि गर्छु सांसदज्यूहरूलाई.
र अर्को यो सदनमा बजेटको बारेमा छलफल हुँदै गर्दा तीन चारवटा कुरा बारम्बार दोहोरिएको छ। त्यो दोहोरिएको कुरा के हो भन्दाखेरि यो चाहिँ नि काठमाडौँ सेन्ट्रिक सहर केन्द्रित भयो भनेर धेरै कुरा धेरै पटक सुन्यौँ विभिन्न मान्यज्यूबाट। तर यसमा म के पछि पनि यसमा म सविस्तार राख्ने नै छु। यसमा के चाहिँ छ भन्दाखेरि जब हाम्रो अनिवार्य दायित्व 93% छ त्यो 93% कहिले कुन तीव्र गतिमा कसरी बढ्यो त? हामीले प्रतिस्पर्धा नगरिकन अनिवार्य दायित्व थप्यौँ कि? हामीले कलेज लाउन सक्यो भने मेरो निर्वाचन क्षेत्रका मान्छे एकदम खुसी हुन्छ भनेर निर्वाचन क्षेत्रमा कलेज लग्यौँ कि? त्यो चाहिँ नि अब हामी सबैले मनन गर्नुपर्ने विषय बनेको छ। र त्यो मनन गर्दै गर्दाखेरि म मन्त्रालयमा हुँदाखेरि यदि कसैले आङ्गिकको लागि प्रपोज गर्छ भने मैले फर्स्ट सोध्ने पनि यसको यो पहिला कम्युनिटी कलेज हुँदाखेरि त्यो के थियो त त्यसको बिजनेस प्लान, त्यो माग्ने गरेको छु। र त्यसै कारण अहिले यहाँहरू धेरैजनाले पनि भन्नुभएको छ यो भवन छ विद्यार्थी छैन, यो हुन चाहिँ कसरी भएको त? एउटा माइग्रेसनको कारणले, एउटा अर्को चाहिँ नि राम्ररी बिजनेस केस एनालिसिस नगरेर कतिजना विद्यार्थी छ प्रोजेक्सन के हो त्यो एनालिसिस नगरेर पनि भएको होला नि त, होइन? रित्तो भवनहरू जसमा पूर्वाधारको लागि ऋण थोप्रिसक्यो हामी सबैको टाउकोमा हामीले होल्ड गर्नुपर्ने र त्यो अनुरूपको प्रतिफल नआएको पनि हो कि? अब यसलाई सुधार गर्नको लागि यसलाई म काटौँ, यो सर्वोच्च यो ऐनले प्रोटेक्ट गरेको अनिवार्य दायित्व हो, अब यसबाट कसरी निकास निकाल्ने भनेर यो म मन्त्री भएर हुँदाखेरि मात्र होइन यहाँहरू एभ्री एमपी इज अ मिनिस्टर इन वेटिङ अहिलेको व्यवस्थामा भनेपछि यो सबैले फेस गर्ने समस्या हो। यसको बेसलाइन मैले आज राख्दैछु। अनि धेरैवटा कुरा यो यो स्टन्ट यो पपुलिस्ट भयो भनेर जुन कुरा भनिएको छ यसमा सबैभन्दा पपुलिस्ट त मलाई यो लाग्छ, आन्दोलनको भरमा जसले बढी हल्ला गर्न सक्यो उसलाई खुसी पार्ने र सरकारमा टिकिराख्ने। संविधानमा समाजवाद उन्मुख भनेर लेखिएको छ तर हामी नितान्त अहिलेसम्मको शिक्षामा हिस्ट्री हेर्ने हो भने आन्दोलन गरेको भरमा अटोमेटिकली विदाउट प्रतिस्पर्धा स्थायी बनाइदिने त्यो प्रविधिले चाहिँ नि अब यो नितान्त चुनाव केन्द्रित भएको चाहिँ नि मलाई भान भएको छ। यो अनिवार्य दायित्वको कसरी चाहिँ नि आएको भनेर हेर्दाखेरि यो मेरो क्षेत्रमा यति बजेट लग्नै पर्छ भनेर आवश्यकता नहेरी मेडिकल कलेज र विश्वविद्यालयहरू खोल्नै पर्छ भन्ने लहरमा जुन हामी अहिले गइरहेका छौँ त्यसले पनि अनिवार्य दायित्व झन् बढ्छ। अब के गर्ने? यो त सल्टिने कुरा होइन, अनिवार्य दायित्व त जाँदैन। त्यसकारण यसमा अहिले प्रतिपक्षका सांसदज्यूहरूले एउटा के भन्नुभएको थियो यो के ऋण लिएर घिउ खाने, यही प्रविधिमा यही होडबाजीमा मेरो निर्वाचन क्षेत्रमा म कलेज खोल्दै गर्छु भने पछि गएर ऋण लिएर चामल किन्नुपर्ने अवस्था पनि आउन सक्छ। अहिले नै सचेत चाहिँ हुनुपर्छ, यो मैले निवेदन पनि गरेँ। र बजेट बनाउने सिलसिलामा कर्मचारी साथीहरूले यो त धेरै पोलिटिकल प्रेसर आयो भन्दाखेरि मैले उहाँलाई भन्ने गरेको भनेको पहिला नेपाली बनेर सोचिदिनु होला यो ठेक्न सक्छ कि सक्दैन, यसको लागि कहाँबाट पैसा ल्याउने भन्ने। अब बजेटको संरचनात्मक सुधारका पक्षहरूमा म केही प्रकाश पार्न चाहन्छु। यसपालिको बजेटमा हामीले पैसाले मात्र नभइकन पनि यो जुन मैले अघि कानुनको सहायक कानुनहरूको कुरा नीतिगतमा धेरै काम भएको पनि छ र गर्ने प्लानमा पनि छ। जसरी एउटा उदाहरण नीतिगत सुधारको एउटा यो ईसिडी जुन फाउन्डेसन हो हाम्रो एजुकेसन विद्यार्थीहरूको लागि यो अहिले एक वर्ष छ, यसलाई दुई वर्ष गर्दाखेरि के हुन्छ अथवा एकै वर्षमा इम्प्रुभ गर्ने हो कि यसको हाम्रो यो के गर्दा प्रभावकारी बढी हुन्छ ताकि विद्यार्थीहरू यो एक क्लास जानलाई बढी रेडी हुन्छन् यसमा हामीले अध्ययन गर्ने योजना बनाएका छौँ। साथै अघि मैले पनि अघि पनि निवेदन गरेँ साइन्स एन्ड टेक्नोलोजी विज्ञान तथा प्रविधिमा बेसलाइनिङको हामी कहाँ छौँ भनेर यसमा पनि हामीले यो त बजेटै पनि गरिसक्यौँ होइन। त्यसपछि मैले आज अघि भर्खर निवेदन गरेको यो अनिवार्य दायित्वको कुरा गर्दै गर्दाखेरि यहाँहरू समक्ष पेस गर्नुपर्ने एउटा एकदम महत्त्वपूर्ण तथ्याङ्क यो हो, हामीले कम्प्युटर स्टडिज भन्छौँ एआई पढाउने भन्छौँ तर अहिले यो किताबखानाको डेटा हेर्दाखेरि हामीसँग स्थायी कम्प्युटर साइन्सका विषयगत टिचर जम्मा 20 छन्।
अब यहाँहरूले भन्नुहोस् म उच्च शिक्षामा यो बन्दै नबनेको ऐनै पारित नभएको युनिभर्सिटीमा पैसा राखौँ कि परिषदको बैठकै नभएको युनिभर्सिटीकोमा क्यापिटल एक्सपेन्डिचरको पैसा राखौँ कि यो जम्मा 20 विषयगत कम्प्युटर साइन्समा टिचर छ पर्मानेन्ट टिचर त्यहाँ लगानी लगाउँ फोकस त विद्यालय शिक्षामा गर्नु पर्ला अहिले पनि हामीले हाम्रा बालबालिकालाई कम्प्युटर साइन्स नपढाउने हो भने र यो होडबाजीमा जाने हो भने चाहिँ क्याचअप गर्न गाह्रो हुन्छ त्यसकारण यसको लागि हामीले यो 1000